यदि तपाईको घर, जग्गा, पसल वा चल अचल सम्पत्ति खरिद बिक्री गर्नु परेमा हामीलाई सम्पर्क गर्नुहोला 9861 074 663 9810 12 22 90। विश्वासको आधार, समृद्धिको शिखर, रियल एस्टेट खबर। नमस्कार दर्शक महानुभावहरू, आज पनि एकदमै सस्तो मूल्यमा रहेका ललितपुरको प्याकहोरी स्थित जैतुन फास्ट फूड एन्ड रेस्टुरेन्ट बिक्रीको बारेमा जानकारी दिनको लागि म आएको छु। यसका बारेमा जानकारीको लागि पुरै भिडियो हेर्न नबिर्सनुहोला। तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ जैतुन फास्ट फूड एन्ड रेस्टुरेन्ट रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ। अब म भित्र जाँदैछु र बाहिरपट्टिको जे दृश्यहरू यस प्रकारको देख्न सक्नुहुन्छ दर्शक महानुभावले। यसमा चाहिँ तपाईको करिब 24 फिट बाटो, पक्की बाटोले चाहिँ टचिङ भएका यो नेवरी देखि लिएर विभिन्न प्रकारका खाजा सेटहरू पाइन्छ। यो चाहिँ तुरुन्तै बिक्रीमा रहेको छ। एकदमै सुपथ मूल्यमा चाहिँ बिक्री गर्न लागेको छ यो पसलै। यो पसलमा भएका सामानहरूदेखि लिएर चाहिँ यो पसल चाहिँ कति चाहिँ स्पेसमा बनेको छ अथवा यहाँ चाहिँ कति फराकिलो छ भन्ने विषयमा चाहिँ म आइरहेको छु। तपाईले यसबाट चाहिँ जैतुन क्याफेबाट, जैतुन क्याफे एन्ड रेस्टुरेन्टबाट चाहिँ भित्रको दृश्यहरू पनि हेर्न सक्नुहुन्छ। बाहिरको दृश्यहरू पनि म एकछिनपछि तपाईलाई खुलाउने नै छु र भिडियोले अन्तिमसम्म हेर्न सक्नुहुनेछ तपाईले। र अब म चाहिँ भित्र आएको छु। दर्शक महानुभावले हेर्न सक्नुहुन्छ। भित्र आउँदाखेरि चाहिँ यस प्रकारको दृश्यहरू तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ जैतुन फास्ट फूड एन्ड रेस्टुरेन्टमा चाहिँ भित्रका दृश्यहरू चाहिँ तपाईले हेर्न सक्नुहुनेछ। यस प्रकारको देख्न सक्नुहुन्छ तपाईले। यहाँ चाहिँ मानिसहरू पनि खाना खानेदेखि लिएर चाहिँ यसमा चाहिँ तपाईको चाहिँ खाजा सेटहरू पनि पाइन्छ यसमा। र यसमा चाहिँ विभिन्न प्रकारका चाहिँ यसमा फास्ट फुडहरू पनि पाइन्छ र यसमा चाहिँ धेरै चलेकै रहेको छ। यो प्याक पोखरी, ललितपुरको प्याक पोखरी स्थित रहेका यो चाहिँ चोकमै रहेको छ। तपाईले वरिपरिका सिनहरू पनि हेर्न सक्नुहुन्छ यसमा। र यसमा चाहिँ पानी, खानेपानीको त्यसपछि आएर चाहिँ बाटोघाटोकोदेखि लिएर सबै सुविधा भएको, बाथरुमदेखि लिएर सबै सुविधा भएको चाहिँ यो चाहिँ पसल रहेको छ। दर्शक महानुभावले हेर्न सक्नुहुन्छ यसमा। र यसमा चाहिँ मानिसहरू पनि यसरी चाहिँ आएर चाहिँ बसोबास गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मजाले चलेको यो चाहिँ फास्ट फुड रेस्टुरेन्ट चाहिँ बिक्रीमा लागेको छ। तपाईले चाहिँ तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यो पसल चाहिँ तुरुन्तै बिक्रीमा रहेको छ। तपाईले चाहिँ यो पसलका लागि चाहिँ तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यसमा 24 फिट बाटोले चाहिँ टचिङ भएको छ। यो चाहिँ ललितपुरको चाहिँ फेरि पनि भन्न चाहन्छु, ललितपुरको लगनखेलबाट अलिकति भित्र जानुपर्ने हुन्छ। यो चाहिँ जैतुन फास्ट फुड एन्ड रेस्टुरेन्ट प्याक पोखरी चोकमै रहेको छ दर्शक महानुभावहरू। उता मङ्गल बजारतिर जाने बाटो चाहिँ अलिकति भित्र उता चाहिँ तपाईँको चाहिँ गोर्खुतिर जाने बाटोमै पर्दछ। यो चाहिँ प्याक पोखरीमै पर्दछ। प्याक पोखरी चोकमै तपाईँले चाहिँ जानुभयो भने यसमा चाहिँ देख्न सक्नुहुन्छ। र यसमा चाहिँ अन्य सुविधाहरू चाहिँ यसमा पानीको सुविधा रहेको छ, बाटोघाटोको सुविधा रहेको छ, बिजुली नेटको पनि सुविधा छ र यसमा बाथरुमको पनि सुविधा रहेको छ। एकदमै आकर्षक मूल्यमा चाहिँ बिक्री गर्न लागेको छ। यहाँको चाहिँ तपाईँको यो पसलको चाहिँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ भाँडाकुँडादेखि लिएर यसमा चाहिँ प्रयोग गरेका सामानहरू पनि हेर्न सक्नुहुन्छ र मानिसहरू पनि यसरी चाहिँ आएर चाहिँ खाने गरेको छ। यो तुरुन्तै बिक्रीमा छ दर्शक महानुभावहरू। यो पसल चाहिँ तपाईँको चाहिँ पसल रहेको छ, ग्राउन्ड लेभलमै रहेको पसल रहेको छ। र यसमा चाहिँ पसलमा आइटमहरू चाहिँ चाउमिन आइटम र त्यसपछि मोमो आइटमदेखि नेवरी चाहिँ खाजा र बर्गर, पिज्जादेखि आदि लगायतका पसल विभिन्न प्रकारका चाहिँ खाना सेटहरू, खाजा सेटहरू पाइन्छ। तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ दर्शक महानुभावले। यसमा चाहिँ आकर्षक मूल्यमा बिक्री गर्न लागेको छ। यो फराकिलो रहेको छ दर्शक महानुभावले हेर्न सक्नुहुन्छ। यसमा यस प्रकारको देख्न सक्नुहुन्छ, फराकिलो नै छ। तपाईले चाहिँ यो पसलका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र यसैमा चाहिँ यसै गरी चाहिँ मानिसहरू आएर चाहिँ यहाँ चाहिँ खाना खाएको देखिन्छ। र यसमा चाहिँ विभिन्न प्रकारका खाना सेटहरू पनि पाइन्छ। यसमा खाजा सेटहरू पनि पाइन्छ। तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ यसमा। र यसमा चाहिँ तपाईँको चाहिँ लगनखेल बस पार्कबाट चाहिँ 150 मिटर चाहिँ पर रहेको छ दर्शक महानुभावले यो चाहिँ। र यसमा चाहिँ तपाईँले सम्पर्कको लागि चाहिँ पसलवालालाई नै तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। हामीले यसमा नम्बर राखेको छौँ, त्यो नम्बरमा चाहिँ तुरुन्तै कल गर्न सक्नुहुन्छ। र यसमा चाहिँ दैनिक व्यापार पनि तपाईँको चाहिँ करिब चाहिँ 15 देखि 20 हजारसम्म चाहिँ व्यापार भइरहेको छ। र यसमा सुविधाहरू चाहिँ पानीको, बाथरुमको, नेट, बिजुली आदिको चाहिँ सुविधा रहेको छ यसमा। र यो चाहिँ ललितपुर महानगरपालिकाभित्र पर्छ। र यो रहेको छ पसल चाहिँ तपाईँको जैतुन फास्ट फुड एन्ड रेस्टुरेन्ट रहेको छ। तुरुन्तै बिक्रीमा छ दर्शक महानुभावले। यसमा चाहिँ तुरुन्तै भिजिट गर्न सक्नुहुन्छ। र यसका बारेमा सम्पूर्ण जानकारीको लागि, थप जानकारीको लागि चाहिँ पसलवालाको नम्बर मैले छोडेको छु। त्यो पसलवालाको नम्बरमा चाहिँ तुरुन्तै कल गर्न सक्नुहुन्छ। र तुरुन्तै कल गरेर चाहिँ तपाईँले चाहिँ यो पसल लिन सक्नुहुन्छ। र मूल्य भन्नुपर्दा चाहिँ मूल्य चाहिँ उहाँहरूलाई नै सोधिदिनु होला दर्शक महानुभावहरू। यसमा चाहिँ मैले नम्बर छोडेको छु। यो 3वटा नम्बरमा चाहिँ तुरुन्तै कल गर्न सक्नुहुन्छ। कल गरेर चाहिँ उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ
सोध्न सक्नुहुन्छ र तुरुन्तै सोधेर चाहिँ तपाईँले यो पसल लिन सक्नुहुन्छ। तुरुन्तै बिक्रीमा छ दर्शक महानुभावहरू, एकदमै सस्तो मूल्यमा अथवा यो चाहिँ पाइन्छ। यसमा खानेपानी, बिजुली, नेटदेखि लिएर सबै बाटोघाटो पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसमा 24 फिट पक्की बाटोले चाहिँ टचिङ भएका अत्यन्तै आकर्षक मूल्यमा चाहिँ बिक्री गर्न लागेको यो चाहिँ पसलका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँले तुरुन्तै हेर्न नबिर्सनुहोला र पुरै भिडियो हेरिसकेपछि उहाँहरूलाई कल गर्न सक्नुहुनेछ।